भने लिक्विडिटी भनेको चाहिँ हामीले कुनै पनि अर्डर हुन्छ नि जुन अर्डरलाई कति छिटो प्लेस गर्न सक्छौँ हैन हामीले त्यो पाउँछौँ कि पाउँदैनौँ अर्डर हो त्यसलाई चाहिँ लिक्विडिटी भनिन्छ र यो लिक्विडिटी चाहिँ किन हुन्छ हैन लिक्विडिटी किन हुन्छ हामीले ट्रेडिङमा हेर्ने हो भने तपाईले यो लिक्विडिटी वर्ड तपाईले सुन्नु भकै होला त्यसैले तपाईले भिडियोमा क्लिक गर्नुभयो लिक्विडिटी किन हुन्छ भने यो लिक्विडिटी कसले क्रिएट गर्छ हैन लिक्विडिटी जोन पनि भन्छौँ नि हामी लिक्विडिटी जोन भन्छ लिक्विडिटी ग्र्याब भन्छौँ यो लिक्विडिटी ग्र्याब चाहिँ किन हुन्छ भने यो लिक्विडिटी ग्र्याब गर्नेहरू चाहिँ ठुलठुला लगानीकर्ता ब्याङ्क्स म्युचुअल फन्ड हेज फन्डहरूले हो किन भन्दाखेरि हामी रिटेलर जस्तो हामीले सानो सानो लट उनीहरूले किन्दैनन् हैन सानो सानो साइजको उनीहरूले किन्दैनन् किनकि उनीहरूले किने भनेको ठुलठुलो ह्युज एमाउन्टमा किन्छन् हैन र यिनीहरूले जुनसुकै प्राइस पोइन्टमा पनि यिनीहरूले त्यत्रो ठुलठुलो ह्युज किन्न सक्दैनन् किनकि तिनीहरूको अर्डर फिल हुँदैन यदि हामीले 1 लट 2 लट किन्छौँ भने रिटेलरले उनीहरूले 1000-2000 लट किन्नुपर्ने हुन्छ किनकि उनीहरूको म्युचुअल फन्ड भनेपछि उनीहरूको अरूको मान्छेबाट पैसा लिएर अनि उनीहरूले चाहिँ ट्रेडिङ गर्ने हो अनि त्यो प्रफिट उनीहरूलाई सेयर गर्ने हो त्यसैले उनीहरूले चाहिँ 1000-2000 लट किन्नुपर्ने हुन्छ र 1000-2000 लट भनेको तपाईँले यिनीहरूले कुनै पनि पोइन्टमा जुनसुकै प्राइस पनि पाउँदैन हामीले रिटेलरले पाए जसरी उनीहरूले ठुल्ठुलो लगानीकर्ताले पाउँदैन त्यसैले उनीहरूले के गर्नुपर्ने हुन्छ भने उनीहरूले यो लिक्विडिटी जोन यानि कि लिक्विडिटी जोनको यिनीहरूले युज गर्नुपर्ने हुन्छ अनि लिक्विडिटी जोनको किन युज गर्नुपर्छ भने यिनीहरूले किनकि यिनीहरूको अर्डर फिल हुँदैन हैन अनि अर्डर फिल गराउनको लागि अरूको स्टप लस हानेर र त्यहाँबाट अर्डर लिएर यिनीहरूले आफ्नो अर्डर फिल गर्नुपर्ने हुन्छ हैन त्यही कुरालाई चाहिँ ट्रेडिङमा चाहिँ लिक्विडिटी भनिन्छ र लिक्विडिटी जोनहरू कसरी थाहा पाउने हैन लिक्विडिटी जोन कसरी थाहा पाउने भने यो एकदमै कम्प्लेक्स कुरो हो हैन र त्यो बुझ्नको लागि हामीले के गर्नुपर्छ भने एउटा रिटेल ट्रेडरले कसरी सोध्छ त्यो बुझ्नुपर्छ वा एउटा रिटेल ट्रेडरको स्ट्र्याटेजी के हुन्छ बाइङ र सेलिङको त्यो बुझ्नुपर्छ हामीले लिक्विडिटी जोन थाहा पाउनको लागि जस्तै हामीले हेर्ने हो भने लिक्विडिटी जोन हामीले थाहा पाउने हो भने सुरुमा हामीले चाहिँ रिटेल ट्रेडरले कसरी ट्रेड गर्छ त्यो बुझ्नुपर्छ रिटेल ट्रेडरको स्ट्र्याटेजी भनेको प्राइस एक्सन भन्छन् उनीहरूले अनि उनीहरूको के हुन्छ भने प्याटर्न कि त प्याटर्न गर्छन् कि ट्रेन्ड लाइन गर्छन् हैन कि त अरू इन्डिकेटर गर्छन् हैन जस्तै तपाईले यहाँनिर डिस्प्लेमा हेर्न सक्नुहुन्छ के हुन्छ भने प्राय जसो सबै रिटेलरहरूको सुरुमा स्ट्र्याटेजी के हुन्छ भने ब्रेकआउट स्ट्र्याटेजी हुन्छ अनि यही ब्रेकआउट स्ट्र्याटेजीको चाहिँ ठुल्ठुलो लगानीकर्ताले फाइदा उठाउँछन् र आफ्नो अर्डर लिन्छन् जस्तै तपाईले यहाँ डिस्प्लेमा हेर्न सक्नुहुन्छ यो जुन दुईटा जोन छ यहाँ यो ब्रेक गर्न सकेन यो पनि ब्रेक गर्न सकेन अब यो स्ट्रङ सपोर्ट भयो भन्छन् हैन जस्तै यहाँनिर यो ब्रेक गरिदियो भनेपछि उनीहरूले यहाँनिर ब्रेकआउट भयो भनेर लिन्छन् उनीहरूले स्टप लस कहाँ राख्छन् यहाँ राख्छन् र त्यसपछि के हुन्छ उनीहरूले ब्रेकआउट भनेर लिन्छन् तर के हुन्छ मार्केट माथि गइदिन्छ रिटेल ट्रेडरले यहाँ अर्डर लिन्छन् अनि त्यो अर्डरको उनीहरूले जुन सेल अर्डर लिएका हुन्छन् त्यो सेल अर्डरलाई उनीहरूले बाई अर्डरमा कन्भर्ट गरिदिन्छन् अनि यसरी लिक्विडिटी गरेर लिक्विडिटी ग्र्याब गरेर माथि जान्छन् र कतिपय ठाउँमा के पनि हुन्छ भने हाम्रो जस्तै रिटेल ट्रेडरहरूले ट्रेन्ड लाइन पनि युज गर्ने हुन्छन् हैन जस्तै अहिले यहाँ हेर्ने भने एउटा रिटेल ट्रेडरले के गर्छ भने यहाँ एउटा ट्रेन्ड लाइन ड्र गर्छ हैन यसरी ट्रेन्ड लाइन ड्र गर्छ एउटा ट्रेन्ड लाइन ड्र गर्छ र ब्रेक भयो भनेर उसले सेल अर्डर हालिदिन्छ है र सेल अर्डर यहाँ हालिदिएपछि उसले स्टप लस माथि राखिदिन्छ वहाँ छुटुको राख्छ तर के हुन्छ मार्केटले त्यो जोनसम्म फेरि माथि गएर लिक्विडिटी ग्र्याब गरिदिन्छ एउटा रिटेल ट्रेडरले कसरी सोध्छ त्यसमा उनीहरू भर पर्छन् हैन र लिक्विडिटी यसरी ग्र्याब गर्दाखेरि जहिले पनि लिक्विडिटी ग्र्याब जोन भनेको अब्भियस जोनमा हुन्छ मतलब अब्भियस जोन भनेको चाहिँ रिटेल ट्रेडरले आफ्नो स्टप लस कहाँ राख्न सकेको हुन्छ त्यो पोइन्ट वा त्यो जोनलाई चाहिँ हामीले लिक्विडिटी जोन भन्न सक्छौँ है जस्तै तपाईलाई एउटा म एक्जाम्पल पनि दिन्छु यहाँनिर हाम्रो रिसेन्टली भएको छ एक्जाम्पल यहाँ हेर्नु के छ यहाँ भने यो मार्केट यसरी माथिबाट मुनि आयो हैन यहाँनिर एउटा लो जस्तो बनायो माथि गयो फेरि लो बनायो अब यो के भयो भने यो एउटा रिटेल ट्रेडरलाई यसलाई कसरी हेर्छ भने डबल बटम भनेर हेर्छ अनि उसले यहाँ अर्डर प्लेस गर्छ स्टप लस राखेको हुन्छ मतलब यो दुईटा जुन यो डबल बटम छ यहाँनिर म्याक्सिमम जति पनि ट्रेडरहरूले यहाँनिर बाई अर्डर लिए जतिले पनि यहाँ बाई अर्डरले सबैको स्टप लस यहीँ हुन्छ है सबैको स्टप लस यहाँ राखेको हुन्छ र यो जोन चाहिँ के भयो भने यो जोनमा चाहिँ धेरै अर्डर छ यदि मार्केट यहाँ आयो भने चाहिँ ठुल्ठुलो जुन ब्याङ्कहरू हुन्छन् म्युचुअल फन्ड हुन्छ उनीहरूले चाहिँ उनीहरूको 2000-3000 जति पनि उनीहरूको अर्डर हुन्छ उनीहरूले यो जोनमा आएपछि उनीहरूले आफ्नो बाई अर्डर यहाँनिर उठाउन सक्छन् हैन त्यसरी नै मार्केटले मुनि आउँछ है अनि यसरी यो लिक्विडिटी ग्र्याब गर्छ र माथि जान्छ यसरी र जहिले पनि हामीले लिक्विडिटी जोन हेर्नका लागि के गर्नुपर्छ भने रिटेल ट्रेडरले स्टप लस कहाँ राख्न सकेको हुन्छ त्यो हामीले सोच्नुपर्ने हुन्छ र कहिलेकाहीँ मिल्ला कहिलेकाहीँ नमिल्ला तर
प्रायः जस्तो ठाउँमा मिल्छ। जस्तै यहाँ हेर्नु एउटा यो भयो, एउटा यो पनि डबल बटम जस्तो भयो, दुईटा इक्वल लो छ है। अब यसको मुनि पनि धेरैजनाले बाई गरेर स्टप लस यहाँ मुनि राखेको हुन्छ होइन। र मार्केटले यहाँसम्म हेर्नु जहाँ मुनि हुन्छ यहाँ क्र्याक गरेर अनि माथि गइदियो। अब अर्को हेर्ने हो भने रिटेल ट्रेडरले के गर्छ भने ट्रिपल बटम पनि ट्रिपल टप भन्ने सुन्नुभएको होला होइन। सो ट्रिपल टप भनेर यो एउटा दुईवटा तिनवटा ट्रिपल टप भयो अब चाहिँ सेल गर्छौँ भन्छन् होइन। र यहाँनिर प्रायः सबै जतिले पनि सेल गरे उनीहरूको यहाँनिर स्टप अर्डर हुन्छ, यानि उनीहरूको स्टप लस यहाँ हुन्छ। ठुलो जुन ब्याङ्कहरू छ मतलब उनीहरूको अर्डरहरू चाहिँ फिल हुनुपर्ने हुन्छ र अर्डर उनीहरूले त्यत्रो ह्युज अर्डर कहाँनिर पाउँछन् उनीहरूले फिल गर्न यहाँ पाउँछन्, किनकि यहाँनिर सबै म्याक्सिमम् रिटेलरहरूको स्टप लस छ र मार्केट त्यहाँ माथि जान्छ, उनीहरूको स्टप लसलाई छुन्छ र उनीहरूको अर्डर फिल हुन्छ र त्यसपछि मार्केट मुनि आउँछ। यसरी चाहिँ लिक्विडिटी ग्र्याब हुन्छ है। र अब हामीले हाम्रो स्ट्राटेजीमा कसरी एप्लाई गर्ने त होइन, कसरी एप्लाई गर्ने भने तपाईँको जुनसुकै स्ट्राटेजी होस् यो लिक्विडिटी जोनहरू चाहिँ बनाउनु होला होइन। अनि लिक्विडिटी जोनबाट यदि तपाईँले चाहिँ के गर्नु पर्यो भने लिक्विडिटी ग्र्याब भएको छ कि छैन त्यो पनि तपाईँले एउटा कन्फर्मेसन राख्नु होला, किनकि त्यसो अहिले आजकल गर्नै पर्ने हुन्छ, किनकि आजकल यो लिक्विडिटी ग्र्याब भन्ने धेरै नै हुन्छ। यो लिक्विडिटी ग्र्याब हो कि होइन भनेर थाहा पाउन चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईँले त्यो कुन टाइम जोनमा छ त्यो पनि हेर्नु, जस्तै कुन सेसनमा छ। र प्रायः यसो यो लिक्विडिटी ग्र्याब भनेको हाम्रो युरोपियन सेसन कि त अमेरिकन सेसनमा हुन्छ होइन। त्यो थाहा पाउनको लागि तपाईँले के गर्नु भने सुरुमा तपाईँले एउटा इन्डिकेटर हाल्न सक्नुहुन्छ। त्यो इन्डिकेटर हालेपछि चाहिँ के हुन्छ भने तपाईँलाई ठ्याक्कै जुन सेसन छ, जस्तै अमेरिकन सेसन कुन सेसन चलिरहेको छ अहिले तपाईँलाई त्यो चार्टमा देखाइन्छ। जस्तै यहाँनिर एउटा इन्डिकेटर छ CM_4X सेसन भनेर, यो पाब्लो बेल्बिस भन्नेले इन्भेन्ट गरेको एउटा बनाएको इन्डिकेटर छ। तपाईँले यो इन्डिकेटर यहाँ हाल्नु भयो भने के हुन्छ भने जस्तै यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर के छ भने जुन पनि यो हरियो छ यो हरियो चाहिँ हाम्रो एसियन सेसन हो, निलो युरोपियन सेसन र रातो अमेरिकन सेसन हो होइन। र हामीले जति पनि लिक्विडिटी ग्र्याबहरू हामीले हेऱ्यौँ भने जहिले पनि के हुन्छ भने अमेरिकन सेसनमा भइरहेको हुन्छ। जस्तै यहाँ हेर्नु मार्केट के छ भने मार्केटले यो लो ब्रेक गरेर र मार्केट चाहिँ हेर्दाखेरि अहिले के छ भने डाउन ट्रेन्ड देखिरहेको छ होइन। सबैले ब्रेकआउटमा सेल गरे, अब यहाँ सेल गरे मतलब यहाँ यो जोन छ नि जुन यो जोनमा एकदमै म्यासिभ के छ मान्छेहरूको स्टप लस छ, किनकि सेल गरेर स्टप लस यहाँ राखेको छन्। र के हुन्छ भने अब मार्केटले यो सेसनमा त्यो जोनसम्म आयो र अनि चाहिँ मुनि गयो है। यसरी लिक्विडिटी ग्र्याब भनेको प्रायः जस्तो तपाईँको अमेरिकन सेसनमै हुन्छ कि त युरोपियन सेसनमा हुन्छ। यहाँ पनि हेर्न सक्नुहुन्छ यहाँनिर यत्रो ह्युज भयो यो बढ्यो है, यहाँनिर कतिजनाको हाम्रो स्टप लस होला यहाँ पनि होला होइन। र अब यहाँनिर दुईवटा इक्वल भन्छन्, यहाँनिर डबल बटम भन्छन् होइन। मान्छेले यहाँ किने अब अगाडि बढ्न थाल्यो भनेर, तर फेरि के भयो यहाँनिर सबैको स्टप लस हान्यो र माथि गयो मार्केट। त्यही हामीले यहाँ पनि हेर्ने हो भने यसरी हेर्ने हो भने यहाँनिर के छ, यहाँनिर मान्छेले सेल गरेका छन्, यहाँ पनि सेल गरेका छन्, यहाँ पनि सेल गरेका छन्, यहाँ पनि सेल गरेका छन् है। यो जोनमा मान्छेको निकै स्टप लस छ होइन। अब इभेन्चुअली मार्केट यहाँसम्म आयो, यहाँबाट सबै अर्डर लियो र मुनि गयो। र यसरी हामीले जहिले पनि हेर्नु चाहिँ पर्छ लिक्विडिटी ग्र्याब भएको छ कि छैन भनेर। र स्मार्ट मनी कन्सेप्टमा कसरी हेर्ने हो भने हामीले के गर्नुपर्ने हुन्छ भने धेरैवटा जस्तै हाम्रो ओबीहरू हुन्छन् होइन। र कहिलेकाहीँ के हुन्छ भने जस्तै यो अस्तिको इक्जाम्पल हेर्नु त हामीले एनालाइसिस गर्दा 1 आवर गर्छौँ है। 1 आवरको एनालाइसिसमा हेर्नुहोस् त हामी यो इन्डिकेटर हटाइदिएँ मैले। अब तपाईँले एनालाइसिस गर्दै हुनुहुन्छ र तपाईँले यस्तो चार्ट यस्तो देख्नु पऱ्यो, दुईवटा चाहिँ इक्वल बटम छ र माथि जाँदैछ। अब तपाईँले के अनुमान गर्न सक्नुहुन्छ भने यो लो तपाईँको एकदम भनरेबल छ, यो ब्रेक हुन्छ। तपाईँको कुन सेसन चलिरहेको छ अमेरिकन सेसन, युरोपियन सेसनमा यो ब्रेक हुन्छ र त्यसपछिको जुन ओबी छ एउटा ओबी दुईवटा जस्तो यो ओबीमा रियाक्ट गर्ने, यसलाई पनि तोडेर मुनि गयो। जति पनि मान्छेहरूले जस्तो यहाँनिर अर्डर प्लेस गर्थ्यो उनीहरूको यो पनि अर्डरको स्टप लस हानेर अनि चाहिँ यो जुन अन्तिम ओबी छ यहाँबाट माथि गयो। जहिले पनि हामीले त्यो कुरोहरू चाहिँ ख्याल राख्नुपर्छ। जस्तै अब यहाँ पनि तपाईँले हेर्नु सक्नुहुन्छ एउटा हाई र एउटा हाई छ होइन। मान्छेहरूको के हुन्छ नि जस्तो यो ब्रेक भयो भनेपछि उनीहरूको यहाँनिर अर्डर हुन्छ, उनीहरूको यो अर्डर हुन्छ। तर मार्केटले चाहिँ के गरेको छ भने जुन यो मेन ओबी छ यहाँ माथिको त्योभन्दा माथिको ओबी, त्यो माथिको ओबीबाट चाहिँ अनि चाहिँ अलिकति मुनि गएको छ। मान्छेहरूले यहाँ सेल गर्नेले यहाँ प्रफिट कमाए होइन। के छ भने लिक्विडिटी जोनहरू जस्तो यो पनि एउटा लिक्विडिटी जोन हो। यहाँ पनि यो र यो एकदमै जस्तै यो सपोर्ट भनेर मान्छेहरूले यहाँ किनेका छन् र सरप्लस यसको मुनि राखेका छन्। अब यो आएर ब्रेक हुन्छ, एकचोटि आएर ब्रेक हुन्छ र यहाँ आएर ब्रेक पनि भएको छ। हामीले लिक्विडिटी जोनहरू यसरी हेर्नुपर्ने हुन्छ। र स्मार्ट मनी कन्सेप्टमा चाहिँ हेर्ने हो भने तपाईँले कुनै पनि एउटा यसरी हेर्नुभयो होइन, र यसरी यहाँ ब्रेक गर्यो
हैन। यहाँनिर आयो र यहाँनिर तपाईँको दुईटा एउटा इक्वल लो देख्नुहुन्छ भने तपाईँले यसलाई चाहिँ अब नमान्नुहोस्। यसलाई चाहिँ अब यहाँनिरको तपाईँको बेयरिस तपाईँले लिनुहुन्छ भने तपाईँले यसलाई चाहिँ नमान्नुहोस्। यदि प्राइसले राम्रो रियाक्ट गर्यो तपाईँको 1:3 1:3 कति छ टार्गेट, त्यसमा तपाईँको आउन जस्तो लाग्छ भने तपाईँले इन्ट्री गर्नुहोस्। तर यदि सेफ हुन चाहनुहुन्छ भने चाहिँ योभन्दा मुनि कुन छ ओबी तपाईँले त्यहाँनिर चाहिँ अर्डर प्लेस गर्दा चाहिँ अलिकति चाहिँ तपाईँ सेफ साइडमा रहनुहुन्छ हैन। यो भनेको बाइकको लागि हो। यदि अब हामीले कुनै अरू पनि स्टेप हेर्ने हो भने त्यो भनेको इक्वल लोको र कहिलेकाहीँ के हुन्छ नि ट्रेन्ड लाइन लिक्विडिटी भन्ने पनि हुन्छ हैन। कहिलेकाहीँ तपाईँले हेर्न सक्नुहुन्छ मार्केट ट्रेन्ड लाइनमा चलिरहेको हुन्छ हैन। र तपाईँले माथि होस् या मुनि होस् गए जस्तो लाग्छ, तर के हुन्छ भने त्यो एगेन्स्टमा गइदिन्छ। जस्तै यहाँनिर हेर्ने हो भने यहाँ के छ, यो लोलाई ब्रेक गरेको छ हैन। अब यो लोलाई ब्रेक गरेको छ मान्छेहरूको के हुन्छ भने जस्तै यहाँनिर पनि ब्रेकआउट भयो, यो पनि ब्रेकआउट भयो भनेर अब यहाँनिर धेरैजनाको सेल अर्डर हुन्छ। यहाँनिर सेल अर्डर नि उनीहरूले यहाँ सेलै गर्छन् र स्टप लस कहाँ राख्छन्, यो झन् यहाँनिर यहीँ मात्रै राख्छन् र यहाँनिर चाहिँ अब रिटेलर ट्रेडरको ह्युज स्टप लस चाहिँ यहाँ हुन्छ र मार्केटले यो ग्र्याब गर्छ नि। यहाँ त मार्केट मान्छे माथि रिभर्सलै भएको छ है। अब यसरी रिभर्सल भयो भने चाहिँ तपाईँले लिक्विडिटी ग्र्याब भन्न सक्नुहुँदैन। त्यही पनि यहाँनिर हल्का फुल्का लिक्विडिटी ग्र्याब भएको हुन्छ। जुन चाहिँ ठुल्ठुलो ब्याङ्कहरूले हुन्छ उनीहरूले चाहिँ अब यहाँनिर चाहिँ बाई गरेर ह्युज प्रफिट उनीहरूले गेन गरिसकेको हुन्छ। तपाईँको उनीहरूको अर्डर पनि फिल हुन्छ र उनीहरूले प्रफिट पनि मजाले कमाउँछन्। अब अर्को इक्जाम्पल हेर्नु नि, यहाँनिर हेर्नु यो ब्रेकआउट भइरहेको छ, यहाँ पनि ब्रेकआउट भयो होइन। मान्छेहरूले रिटेल ट्रेडरको म्याक्सिममको यहीँनिर हुन्छ, म्याक्सिममको सेल अर्डर यहाँ हुन्छ र सेल लिन्छन्। ठुल्ठुलो लगानीकर्ताहरूको यहाँ चाहिँ अब बाई गर्छन्, मतलब उनीहरूको अर्डर यहाँ प्लेस भयो, उनीहरूको युजहरू त्यसरी ठुल्ठुलो क्यान्डल बन्यो यहाँनिर र यसरी उनीहरूले आफ्नो अर्डर फिल गर्छन्। र लिक्विडिटी जोन तपाईँले बनाउँदाखेरि चाहिँ तपाईँले एज अ रिटेलर ट्रेडरले चाहिँ कहाँ राख्न सकेको हुन्छ, जोन आफ्नो स्टप लस कहाँ राख्न सकेको हुन्छ, त्यो चाहिँ लिक्विडिटी जोन मान्न सकिन्छ। र लिक्विडिटी जोन तपाईँले मान्ने हो भने कि त यस्तै हेड एन्ड सोल्डर प्याटर्न, कि त डबल टप डबल बटम होइन, कि त ट्रेन्ड लाइन, यस्तो कुराहरूमा चाहिँ मार्केटको जुन स्टक त्यसको मुनि चाहिँ उनीहरूले सब राखेको हुन्छ। तपाईँले त्यसलाई चाहिँ मान्न सक्नुहुन्छ। जस्तै यहाँ पनि एउटाले जस्तै हामीले एउटा रिटेलर ट्रेडरले कसरी सोध्छ भने यो ब्रेक गरेपछि म अब लिन्छु भन्छन् होइन। ब्रेक गरिदिन्छ, अब उनीहरूको स्टप लस कहाँ हुन्छ, यहाँ हुन्छ, यहाँ माथि हुन्छ कि यहाँ माथि हुन्छ। र मार्केट इभेन्चुअली के गर्छ, यहाँसम्म आउँछ। तपाईँको जति पनि लिक्विडिटी छ यहाँनिर, जति पनि रिटेल ट्रेडरले यहाँनिर स्टप लस राखेका छन् उनीहरूको यहाँबाट अर्डर लिन्छ, भिडान्थ्यो अनि गइदिन्छ। त्यसरी हेर्नुहोस् होइन। जहिले पनि हेर्दाखेरि चाहिँ एउटा के गर्नु भने त्योभन्दा तपाईँ जहाँ लिँदै हुन्छ त्यहाँ लिक्विडिटी जोन त बन्न सक्दैन, त्यो तपाईँले हेर्नु। यहाँ पनि एउटा रिटेल ट्रेडरले यसरी ट्रेड लाइन बनाउँछ होइन। यो ब्रेकआउट दिएपछि उसले यो ब्रेकआउट दिएपछि सेल हान्छ र के गर्छ, यहाँनिर सेल लिन्छ। सेल लिएपछि अर्डर कहाँ हुन्छ, स्टप लस यहाँ हुन्छ, यो एरियामा हुन्छ। यो एरियाबाट के छ, मार्केटले यहाँ हेर्नु यत्रो विक बनायो, सबैको अर्डर लियो, यहाँको जतिले पनि सेल गर्छ यहाँको पनि अर्डर लियो, उनीहरूको अर्डर फिल गरेर अनि मार्केट मुनि गयो है। र यी कुराहरू ध्यान दिनु होला। तपाईँको अब लिक्विडिटी ग्राफ भनेको तपाईँको 1 आवरमा मात्रै देखिँदैन, 5 मिनट देखिन्छ। 5 मिनटमा चाहिँ के हुन्छ भने सानो लिक्विडिटी ग्राफ हुन्छ। र 1 आवर भनेपछि चाहिँ अब ठुल्ठुलो लगानीकर्ताहरूले चाहिँ अब ब्याङ्कहरूले चाहिँ अर्डर प्लेस गर्दैछ भने चाहिँ तपाईँले 1 आवरमा ह्युज क्यान्डल देख्नुहुन्छ र 5 मिनटमा लिक्विडिटी ग्राफ हुन्छ। यो 5 मिनटमा लिक्विडिटी ग्राफ गर्ने भनेको चाहिँ जुन पनि अपरेटर हुन्छन् वा ठुल्ठुलो ब्रोकरहरू हुन्छन् उनीहरूको काम हो होइन। उनीहरूले चाहिँ उनीहरूको क्लाइन्टहरूको चाहिँ जति अर्डर हुन्छ उनीहरूले फिल गर्नुपर्ने हुन्छ होइन। र उनीहरूको क्लाइन्ट चाहिँ अब ब्याङ्कहरू जति ठुल्ठुलो त हुँदैन, तर जे भयो नि रिटेलर ट्रेडरभन्दा ठुलै हुन्छन्। र 5 मिनटमा पनि तपाईँहरूले मजाले चाहिँ लिक्विडिटी ग्राफ देख्न सक्नुहुन्छ होइन। जस्तै यहाँनिर हेर्नुहोस्, एउटा रिटेलर ट्रेडरले यहाँ के गर्छ भने एउटा ट्रेड लाइन बनाउँछ है। यहाँनिर सेल अर्डर लिन्छ, यहाँनिर स्टप लस राख्छ, मार्केटले यहाँ गएर स्टप लस हानिदिन्छ। र यदि ल मानौँ एउटा रिटेलर ट्रेडरले यो सेल लिएन है, उसले के गर्छ भने उसलाई लिक्विडिटीको बारेमा थाहा छ र यो लिक्विडिटी लियो, यहाँबाट लिक्विडिटी लियो। अब यो लिक्विडिटी ग्राब भने उसले यहाँनिर बाई गर्छन् र यहाँनिर मान्छेले बाई पनि गर्छन्, किनकि ठुल्ठुलो युज क्यान्डल भएको छ। तर के भएको छ, मार्केटले यहाँबाट पनि फेरि लिक्विडिटी लिएर झन्डै यो ठाउँमा जति बेला पनि बाई गरेछन् उनीहरूले ब्रेक इभन त यहाँ सारिसकेको होलान्। उनीहरूले यहाँबाट ब्रेक इभन पनि सबैको लिएर सबैको अर्डर लिएर अनि चाहिँ मार्केट माथि गएको छ। र यो भनेको चाहिँ तपाईँलाई मैले लिक्विडिटीको बारेमा तपाईँलाई एक्सप्लेनेसन मात्रै दिएको हो। अब नेक्स्ट भिडियोमा चाहिँ तपाईँलाई म जुन यो स्मार्ट मनी कन्सेप्ट छ, यो स्मार्ट मनी कन्सेप्ट र लिक्विडिटी चाहिँ कसरी चाहिँ कम्बाइन गरेर हामीले ट्रेड लिने र यसको प्याटर्नहरू तपाईँलाई म अर्को भिडियोमा सिकाउँछु।